लास्ट टाइम को कैंप बड़ा पॉजिटिव सर थे ते माथि अलग बिल्ड कर खोजिरा और खास कर बैटिंग जो लास्ट टूर्नामेंट में हमें कम्प्लिटली स्ट्रगल गये मैं आइडिया चाहिए बेटर करना हो सो बड़ी फोकस यह पालो फिर बैटिंगमें होना फुली सर्टेन एरियाज कंसर्न को जो हमें आइडेन्टिफाई कर लास्ट टूर्नामेंट बड़ा रेक्टिफाई करने ट्राई कर लेट्स सी अहिले म केही पनि कुरा कंक्रीट भइसक्या छैन अब मेरो आफ्नो प्लान्सहरु छदै छ त्यो सँगसँगै हामी वी ट्राइङ टु पुट द फ्यू थिंग्स हैन तर किनकि अहिले कन्फर्मेसन आइसक्या छैन आई क्यानट रिभील त्यो कुरालाई चाहिँ तर हामी वर्क गरिरहेछ त्यसको लागि ट्राई गरिरहेछ कसरी गरेर अझै बेटर गर्न सकिन्छ हैन अब त्यसमा अब रिभीलै गर्न नमिल्ने खासै त्यस्तो कुरा केही पनि छैन हामीले रिक्वेस्ट पठाएको छौं एउटा कन्सल्टेन्टको लागि हैन अहिले भन्दा पहिले सिनियर टिमसँग काम गरिसकेका छन् ब्याटिङ कन्सल्टेन्टहरू आएर होइन तर अन्डर 19लाई त्यो अपर्च्युनिटी पाएको छैन जस्ट टु रिइम्फेसाइज हामी चाहिँ कुराहरू भन्छौँ किनभने कतिचोटि के हुन्छ भने फ्रेस आइडिया एउटा कुनै फ्रेस मान्छेबाट चाहिँ टु चेन्ज होल लट अफ थिङ्स त्यो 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 सोचले गर्दाखेरि चाहिँ रिक्वेस्ट चाहिँ गरेका छौँ एउटा कन्सल्टेन्टको लागि होइन होपफुली इट विल बी अप्रुभ अहिलेलाई चाहिँ पच्चिस तारिकसम्म हामीले नाम पठाउनु पर्नेछ सो त्यसको लागि चाहिँ हामीले म्याचेसहरू नै खेलाउनु पर्ने हुन्छ अठाइसजनाबाट किनभने टिम पिक गर्नुपर्नेछ होइन सो पच्चिस तारिकसम्म त म्याचेसहरू नै हुन्छ फिटनेस र म्याचेसको प्लान छ होइन पच्चिसपछि छब्बिस सत्ताइसदेखि चाहिँ विल स्टार्ट अवर प्रिपेरेसन त्यो चाहिँ इन्डिभिजुअल प्रिपेरेसनहरू हुन्छ ब्याट्सम्यानहरूलाई चाहिँ अलग प्रिपेरेसन हुन्छ बलरहरूको प्रिपेरेसन डिफ्रेन्ट हुन्छ सो दुईवटा पुलमा हामीले बाँडेर अलग अलग प्रिपरेसन स्टार्ट गर्छौँ 27th चाहिँ त्यो अबाउट अ विक हामी त्यसैमा स्पेन्ड गर्छौँ त्यो बिचमा हामी सिनियर टिमहरूसँग सिनियर टिमसँग पनि म्याचेसहरू खेल्छौँ त्यो मोस्ट प्रोबेबली फर्स्ट विक अफ सेप्टेम्बर चाहिँ हामी सिनियर टिमसँग गेम्सहरू खेल्छौँ छैन बाहिर हामी गइरहेको छैनौँ होइन यहीँ प्रिपेरेसन गर्छौँ होपफुली रेनले चाहिँ त्यति धेरै इफेक्ट नपार्ला तर इफ इट इनकेस कि पानीले गर्नै दिएन भने चाहिँ विल ह्याभ टु थिङ्क अबाउट इट कि हामी कतै गएर एटलिस्ट अ विक चाहिँ टुर्नामेन्टमा जानुभन्दा पहिले एक हप्ता चाहिँ बाहिर गएर बिताउन सकौँ भनेर होइन अब यसो हेर्दाखेरि लेमेन्स पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ वी सुड विन दिस टुर्नामेन्ट होइन तर यु नेभर नो हामी किनभने हामीले लास्ट टुर्नामेन्ट त्यति राम्रो गराएको छैन इन टर्म्स अफ ब्याटिङ होइन वी किन नट टेक थिङ्स फर ग्रान्टेड अहिलेलाई चाहिँ र अन्डर 19 क्रिकेट भनेको इट्स भेरी फ्रेजाइल एट टाइम्स कुन टिममा कुन बेला कस्तो चेन्जेसहरू आउँछ किनभने हरेक दुई वर्षमा टिम चेन्ज भएर आउँछ सबैको सो वी डोन्ट नो अपार्ट फ्रम मलेसिया र सिङ्गापुर अरू ओपोनेन्ट्सहरूको बारेमा थाहा छैन र थाहा भए तापनि सिङ्गापुर र मलेसिया आर गुड साइड र उनीहरू किनकि अलरेडी क्रिकेट उनीहरू टुर्नामेन्टबाट फर्केदेखि नै फेरि म्याचेसहरू सुरु गरिसकेका छन् खेल्नलाई सो दे आर बाउन्ड टु इम्प्रुभ त्यो कुरामा चाहिँ वेयर हाम्रो सिचुएसन यस्तो छ कि हामीले त्यहाँ टुर्नामेन्टबाट फर्केपछि वी ओन्ली इन्डिभिजुअल प्लानहरू दिएका छौँ त्यो प्लानमा पनि अब कसले कति वर्क गरेर छ वी डोन्ट नो अबाउट इट सो त्यो भएर चाहिँ वी क्यानट टेक थिङ्स फर ग्रान्टेड तर अभियसली हामी वी वुड लाइक टु विन दिस वन किनभने लास्ट टुर्नामेन्ट वाज अ डिजास्टर इन टर्म्स अफ ब्याटिङ र होपफुली त्यो त्यसलाई चाहिँ यो पालो चाहिँ रेक्टिफाई गर्न सक्छ ओभरअल हेर्ने हो भने वी डन आवर बेट इन टर्म्स अफ बोलिङ र फिल्डिङमा चाहिँ हामी प्रोभब्ली टिमको बेस्ट फिल्डिङ साइड त्यो टुर्नामेन्टकै बेस्ट फिल्डिङ साइडमा देखेको थियौँ बोलिङ वाइज पनि वी आर प्रोभब्ली वान अफ द बेस्ट टिम्स इन द होल टुर्नामेन्ट अफगानिस्तान र नेपाल स्ट्यान्ड आउट पर्फर्मर्सहरू थिए बोलिङ र फिल्डिङमा चाहिँ तर वेन इट कम्स टु ब्याटिङ विल रियली लेट आवर सेल्फ डाउन हो अरू टिमले पनि स्कोर गरिरहेको थिएन एक्सेप्टेबल तर चाहिँ हामीले जुन प्रकारको प्रिपेरेसन गरेर गएको थियौँ र हाम्रो जुन प्रकारको क्यालिबर हो त्यो हिसाबले हामीले पर्फर्म गर्न सकेको छैनौँ ब्याटिङमा र विट फर भेरियस रिजन त्यो रिजन्सहरू हामी हाम्रो आफ्नो प्रब्लम एरियाजहरू हो र विल फाइन्ड अ वे टु गेट आउट आई डोन्ट वन्ट टु बी भेरी हार्स अन दिस टिम किनभने जति क्रिकेट खेलिरहेछन् हामी नेपालमा जति डोमेस्टिक क्रिकेट खेलिरहेछौँ त्यो हिसाबले चाहिँ दे डन वन्डर्स होइन तर
वी गट टु अन्डरस्ट्यान्ड कि यदि सस्टेनेबल क्रिकेट भएन, डोमेस्टिक क्रिकेटको स्ट्रक्चर भएन भने दिज आर थिङ्स द्याट यु गट टु फेस सर्टिन टुर्नामेन्ट्समा चाहिँ. अब आइएम स्योर बिङ अ क्रिकेटर पिपुल विल अन्डरस्ट्यान्ड कि यदि कोही प्लेयर सर्टेन सिचुएसनबाट भएर गएको छैन र इन्टरनेसनल क्रिकेटमा गएर अचानक त्यस्तो सिचुएसनहरू फेस गर्नु पऱ्यो भने इट्स बाउन्ड टु बी हार्ड अन देम र तिनीहरूले चाहिँ स्ट्रगल गर्छन् र त्यही भएर अहिलेको टिमसँग दे नट प्लेड इनफ गेम्स टु बी इन दोज सिचुएसन्स अफन र त्यही भएर उनीहरूलाई थाहा पनि छैन त्यो सिचुएसनबाट कसरी बाहिर आउने भनेर. हामीले मौखिक रूपमा सम्झाउन मात्रै सक्छौँ होइन, ट्रेनिङ गर्दाखेरि हामी त्यो सिनारियो क्रिएट मात्रै गर्न सक्छौँ, बट वेन इट कम्स टु एक्चुअल गेम कम्प्लिटली डिफ्रेन्ट हुन्छ सबै कुरा. त्यही भएर चाहिँ वी आर ट्राइङ टु गेट रेप्लिकेट थिङ्स एज मच एज पोसिबल, तर जबसम्म भनौँ न यो वर्षमा 3 महिना एटलिस्ट 6 महिनासम्म क्रिकेट खेल्दैनन् होइन, इट्स भेरी हार्ड टु गेट द मेच्योर स्पेसली ब्याटिङमा चाहिँ इट्स अल अबाउट हाउ मेच्योर यु आर एज अ ब्याटर र त्यो नगरेको खण्डमा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ. तर तपाईँले भने जस्तै ट्यालेन्ट इनफ छ होइन, र त्यही हेरेर पनि म अहिले पनि भन्दैछु वान अफ द बेस्ट अन्डर 19 टिम्स मैले काम गरेको या मैले खेलेको मध्येमा होइन. सो रियली होपफुल कि उनीहरूले थिङ्स विल टर्न अराउन्ड, स्पेसली ब्याटिङमा मात्रै कन्सर्न छ अहिले त होइन, फिल्डिङ वाइज फिटनेस वाइज दे बिन भेरी गुड आउटस्ट्यान्डिङ इन टर्म्स अफ द्याट. इट्स अलवेज हार्ड बाहिरबाट बसेर वेन यु ह्याभ टु सी टिम स्ट्रगलिङ र त्यो पनि जब थाहा छ कि यो टिमले मा क्यालिबर छ अगेन्स्ट अ बिग टिम राम्रो गर्ने होइन, एन्ड यु सी देम स्ट्रगलिङ अगेन्स्ट लेसर टिम्स होइन, इट गिभ्स यु हार्ड टाइम्स बाहिर बसेर होइन. तर पनि इट्स क्रिकेट र 20 वर्ष क्रिकेटमा बिताएर यति चाहिँ सिकिएको छ कि एभ्रिथिङ ह्याज टु बी एक्सेप्टेड, जे आउँछ त्यसलाई चाहिँ पहिला चाहिँ एक्सेप्ट गर्नु पऱ्यो एन्ड देन यु थिङ्क अफ द वेज टु इम्प्रुभ. र म अहिले चाहिँ एज अ कोच चाहिँ त्यही ट्राई गर्दैछु, हेर्दैछु के छ प्लेटमा होइन, र त्यही हिसाबले इम्प्रुभ गर्न ट्राई गर्दैछु र होपफुली छिटै सिक्छु होला काममा पनि होइन, बिकज आई बिन इन दिस फर अ लङ टाइम र आई डोन्ट वन्ट टु गिभ अप अन एनिथिङ. सो होपफुली कोचिङमा पनि आई विल इम्प्रुभ विथ टाइम.